गत 3 तारिक मृत्यु भएका छिन कोङ क्वाइनको घटनालाई लिएर विभिन्न सङ्घ संस्थाहरूले अध्यागमन कार्यालय अगाडि कोरिया सरकारलाई माफी माग्न र पुन त्यस्ता घटना दोहोरिन नदिन सुरक्षित व्यवस्थामा को माग गर्दै एकल विरोध प्रदर्शनी गरेको थियो। सो कार्यक्रम 2 हप्तासम्म गरिएको थियो। दिउँसोको 4 बजेदेखि सुरु भएको श्रद्धाञ्जली कार्यक्रममा विगतका दिनहरूमा धरपकडको क्रममा मृत्यु भएका अन्य 29 जना प्रवासी मजदुरको सम्झनामा माल्यार्पण गरिएको थियो। मौन धारण पश्चात धरपकडको क्रममा ती मृत्यु भएका प्रवासी मजदुरहरूको मृत्युको कारणलाई सार्वजनिक गरिएको थियो। कार्यक्रममा उपस्थित कार्यकर्ताहरूले मृत्युको कारण कोरिया सरकारको मनपरी तन्त्र धरपकड र जबरजस्ती देश निकाल जस्ता कार्यले यस्तो अवस्था निम्ताएको बताएको छ।자기네들이 이렇게 외국인들을 보호한다라고 준칙을 만들어 놓고 하나도 이 중에 하나라도 지키는 것이 없습니다. We will also remind the government that migrant workers are human beings too, that deserve the protection of the law and have the rights to life and liberty. 왁타하르레 디에코 왁타브야 दुखदमय र दृढ सत्यतालाई दर्शाएको छ। सङ्घ संस्थाहरूले साना साना नियमहरू समेत पालन नगर्ने अध्यागमनका व्यवहारको गल्तीहरूलाई औँलाउँदै धरपकड तुरन्त गर्नु बन्द गर्नुपर्ने माग राखेको छ। जनगायक खन्योङजुले कार्यक्रममा श्रद्धाञ्जलीको गीत गाएका थिए। उपस्थित सम्पूर्ण कार्यकर्ताहरूले टाउकोमा रातो फेटा बाँधी अध्यागमनको मूल ढोका पक्रेर विरोध जनाएको थियो। कि साराम्दरी इरके जुगुमरो नेमोन साराम्दरु हान गाजोगे 부모이자 자식이자 또한 형제이자 우리와 똑같은 어떤 그 행복을 추구하고 어떤 행복한 삶을 위해서 한국행을 선택한 사람들이잖아요. 그런 사람들한테 어떤 단순히 종이조각 하나 정말 일할 수 있는 체류할 수 있는 그런 비자가 없다는 걸로 어떤 그 절차라든가 이런 원칙들 인권에 대한 원칙들이 지켜지지 않고 무자백에 단속되는 부분들에 대해서는 저희는 다시는 없어야 된다는 생각을 하고 있습니다. 가래크럼 우퍼시티터를 미터코 포토 탄시코 플랜카드 보기 अध्यागमनको प्रक्रियामा गई अन्त गरेको थियो। यस श्रद्धाञ्जली कार्यक्रमको अन्तले पूर्ण यस्ता दुःखद घटना दोहोरिन नदिएर सरकारले आत्मलोचना गर्नुपर्ने आवश्यकता देखिन्छ।